सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान्ने सुरु गरौँ निर्वाचन आयोग सम्बन्धी समाचारबाट। हालसम्म मतगणना सम्पन्न भएका पालिकाहरूमा 14,407 जना महिला उम्मेदवार विजयी भएका छन्। आयोगका अनुसार कुल विजयी उम्मेदवार मध्ये महिलाको संख्या 41.21% रहेको छ। हालसम्म देशभर पालिकाको प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र सदस्य पदमा 34,953 जना उम्मेदवार विजयी बनिसकेका छन्। अब 268 जन प्रतिनिधि निर्वाचित हुन बाँकी रहेको छ। आयोगले गत वैशाख 30 गते देशका सबै 753 वटै स्थानीय तहमा एकसाथ निर्वाचन गरेको थियो। निर्वाचन 35,221 जन प्रतिनिधिको लागि भएको थियो। निर्वाचनमा देशभर 1,45,011 जनाले उम्मेदवारी दिएका थिए। आयोगका अनुसार नेपाली कांग्रेसबाट 5,548, नेकपा एमालेबाट 5,026, नेकपा माओवादी केन्द्रबाट 2,079, जनता समाजवादी पार्टी जसपा नेपालबाट 643, नेकपा एकीकृत समाजवादीबाट 406, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालबाट 250, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 116 र राष्ट्रिय जनमोर्चाबाट 64 जना महिला उम्मेदवार विजयी बनेका छन्। बाँकी विजयी हुने महिलाहरू अन्य दल र स्वतन्त्र रूपमा उम्मेदवारी दिनेहरू छन्। प्रदेश 1बाट 2,455, मध्य प्रदेशबाट 2,770, बागमती प्रदेशबाट 2,347, गण्डकी प्रदेशबाट 1,622, लुम्बिनी प्रदेशमा 2,124, कर्णाली प्रदेशमा 1,524 र सुदूरपश्चिम प्रदेशमा 1,560 जना महिला उम्मेदवार विजयी बनेका छन्। बटेश्वर गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष रामशिष महतो र उपाध्यक्ष फूलकुमारी सिंहले पदभार ग्रहण गरेका छन्। शुक्रबार विधिवत रूपमा भगवानको पूजापाठ गर्दै अध्यक्ष महतो र उपाध्यक्ष सिंहले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै दुवैजनाले प्रशासनिक कामकाजको विधिवत रूपमा शुभारम्भ गरेका छन्। पदभार ग्रहण कार्यक्रममा नेपाली कांग्रेसका प्रदेश कमिटी सदस्य बासुलाल महतो, बटेश्वर गाउँपालिका सभापति रामचन्द्र महतो, बटेश्वर गाउँपालिकाका कर्मचारीहरू लगायतको सहभागिता रहेको थियो। ग्यास बोकेको बुलेटमा आगलगी भएपछि नारायणगढ र मुगलिन सडक खण्ड बन्द भएको छ। 15 किलो भन्ने ठाउँमा ग्यास बोकेको बुलेटमा आगलगी भएपछि ग्यास लिकेज भएको हुन सक्ने र जोखिम बढाएकाले सडक खण्ड बन्द गरेको चितवन प्रहरीले जनाएको छ। अवस्था पूर्ण रूपमा सुरक्षित छ भने भएपछि मात्रै सडक सञ्चालनमा आउने प्रहरीको भनाइ छ। आज शुक्रबार दिउँसो 1 बजेतिर बुलेटमा आगलगी भएपछि सम्भावित क्षति कम गर्नका लागि नारायणगढ मुगलिन सडक खण्ड बन्द गरेको प्रहरीले जनाएको छ। अहिले दुईतर्फी नै गाडी नचल्दा सडकमा गाडीको लामो लाइन लागेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले आगो पूर्ण रूपमा नियन्त्रणमा नआउने जेलसम्म सचेत बन्न सबैलाई आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ शहरलाई विश्वकै उत्कृष्ट बनाउन सबै मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। आफ्नो जितलाई विजयका रूपमा नभएर काम र नेतृत्वको सुरुवातको रूपमा लिएको भन्दै उहाँले अब सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभागृहमा महानगरको अन्तिम मत परिणाम घोषणा कार्यक्रममा नवनिर्वाचित मेयर शाहले अबका दिनमा भिजन र एजेन्डालाई कार्यान्वयन सम्पन्न गर्नेतिर लाग्ने प्रतिबद्धता समेत जनाउनुभयो। काठमाडौँलाई अबको 5 वर्षमा विश्वकै सुन्दर सहर बनाउने उहाँको घोषणा छ। शाहले काठमाडौँलाई एउटै परिवार ठानेर काम गर्ने पनि बताउनुभयो। काठमाडौँ महानगरको मेयरमा निर्वाचित शाहले 61,767 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिस्पर्धी गठबन्धनबाट नेपाली कांग्रेसकी उम्मेदवार सृजना सिंहले 38,341 र
नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 38,117 मत प्राप्त गर्नुभयो। त्यस्तै उपमेयरमा नेकपा एमालेकी सुनिता टाङ्गौल 68,612 मत प्राप्त गरी विजयी हुनुभएको छ। काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गौले नागरिकको विश्वासलाई शिरमा राख्दै सेवक भएर काम गर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले आफू नागरिकको शासक नभई सेवक हुने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले मतदातालाई धन्यवाद दिँदै लेख्नु भएको छ, भरोसा गरेर काठमाडौँ जस्तो महत्त्वपूर्ण महानगरपालिकामा विजय गराउनु भएको छ। त्यसैले यो तपाईहरूको विश्वासलाई शिरमा राख्दै शासक होइन सेवक भएर काम गर्ने प्रण पनि व्यक्त गर्न चाहन्छु। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिनुभएको छ। नेपालले काठमाडौँलाई उत्कृष्ट सहर बनाउने लगायत मेयर शाहको सबै योजनामा सहयोग एवं सहकार्य गर्न आफ्नो पार्टी सधैँ तयार रहेको बताउनु भएको छ। साथै उहाँले काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित उपमेयर वडाध्यक्षहरू तथा सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि सफल कार्यकालको शुभकामना दिनुभएको छ। विपक्षी दलका नेता तथा पूर्व प्रधान केपी शर्मा ओलीको अभिव्यक्तिलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बजुले स्तरहीन भएको टिप्पणी गरेपछि जारी संसद बैठक अवरुद्ध भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका कानून मन्त्री बजुले प्रमुख ओलीले नीति तथा कार्यक्रममाथि छलफलका क्रममा दिएको अभिव्यक्तिलाई स्तरहीन बनेका थिए। हिजोको छलफलमा ओलीले सरकारको चरम कमिसन खोरीमा डुबेर सार्वजनिक संस्थाहरू निजीकरण गर्न लागेको टिप्पणी गरेका थिए। सोही टिप्पणीलाई काउन्टर दिँदै मन्त्री बजुले आफ्नो नेतृत्वको सरकार कमिसन खोरी भएको र अरूलाई पनि उस्तै देखेको बताएका थिए। आफू प्रधानमन्त्री हुँदा कमिसनको चास्नीमा रमाएको अवस्थामा सत्ता गुमाउन पुगेकाले कमिसन बाहेक के नै देख्न सक्छ र मन्त्री बडुले भनेका थिए। लक्तै एमाले सांसद खगराज अधिकारीले नियमापति गरे एमाले सांसदहरूले आफ्नो पार्टी अध्यक्षको अभिव्यक्तिलाई स्तरहीन भनेर मन्त्रीले खण्डन गरेको विरोधमा संसद बैठक नै अवरुद्ध गरेका थिए। विपक्षी दलका नेतामाथि गरेको टिप्पणी रेकर्डबाट हटाउनु पर्ने एमाले सांसदको माग छ। एमालेको अवरोधपछि संसद बैठक 15 मिनेटका लागि स्थगित भएको थियो। राष्ट्रिय सभामा भने नीति तथा कार्यक्रममाथिको छलफल जारी थियो। सरकारले चौतर्फी आलोचनापछि पेट्रोलियम पदार्थको पूर्वाधार र भन्सार शुल्क घटाउने तयारी गरेको छ। सरकारले पूर्वाधार भन्सार शुल्क घटाउन अर्थ मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको छ। 10 जेठमा बसेको बैठकले अर्थ मन्त्रालयलाई पेट्रोलियम पदार्थको भन्सार बिन्दुमै लाग्ने 2 शीर्षकको कर हटाउन सैद्धान्तिक सहमति दिएको हो। तर कुन शीर्षकको कर कति घटाउने भने निर्णय भने भइसकेको छैन। वाणिज्य मन्त्रालयको प्रस्तावमा भन्सार र पूर्वाधार कर 5-5 रुपैयाँ घटाउन मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको हो। तर यो अहिले निर्णय भइसकेको छैन। मन्त्रालयले अहिले कुन शीर्षकमा कसरी मूल्य घटाउने भनेबारे छलफल गरिरहेको जनाएको छ। आर्थिक समाचार। भारतले चिनी निर्यातमा पनि रोक लगाएको छ। भारतमै चिनीको मूल्य बढ्न थालेपछि नियन्त्रणका लागि भन्दै केही महिना निर्यातमा रोक लगाएको हो। भारतको वैदेशिक व्यापार महानिर्देशनालयले जुनदेखि अक्टोबर 31 अर्थात् 4 महिनाका लागि चिनी र त्यसका सबै खाले कच्चा पदार्थ निर्यातमा अस्थायी रोक लगाउने निर्णय गरेको इकोनोमिक टाइम्सले आफ्नो वेबसाइटमा समाचार छापेको छ। भारत ब्राजिलपछि विश्वमा धेरै चिनी निर्यात गर्ने मुलुक हो। भारतबाट बङ्गलादेश, इन्डोनेसिया, मलेसियामा सबैभन्दा धेरै चिनी निर्यात हुने गरेको छ। भारतको यो निर्णयले नेपाललाई पनि
प्रत्यक्ष असर पार्ने देखिएको छ। नेपालको स्वदेशी उत्पादनले मात्रै चिनीको माग धान्न सक्दैन। नेपालको आन्तरिक उत्पादनले चिनीको घरेलु माग धान्न पुग्दैन। नेपाल भारत लगायत अन्य मुलुकमा चिनीमा परनिर्भर रहेको छ। पछिल्लो समय विभिन्न देशहरूले खाद्यान्न निर्यातमा रोक लगाउँदै गएका छन्। रुस र युक्रेन बीचको द्वन्द्वले अन्तर्राष्ट्रिय बजार महँगो बनाइदिएको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा खाने तेलका साथै मकै, गहुँ जस्ता खाद्यान्नको मूल्य बढ्ने क्रम जारी छ। भारतले रोक लगाएपछि अन्तर्राष्ट्रिय बजारमा गहुँको भाव बढेको छ। विश्वको दोस्रो ठुलो गहुँ उत्पादक देश भारतले गहुँको निर्यातमा प्रतिबन्ध लगाएपछि विश्व बजारमा गहुँको भाव उकालो लागेको हो। भारतले लगाएको प्रतिबन्ध अस्थायी भएको र यसमा पुनरावलोकन हुन सक्ने बताएको भए पनि अप्रत्याशित रूपमा निर्यात बन्द गर्ने भारत सरकारको निर्णयले विश्वभर खाद्य सङ्कट झनै बढ्ने भए चुलिएको छ। त्यसमाथि विश्वभर मलखादको अभाव र कम उब्जनीका कारण पनि माग अनुरूपको आपूर्ति हुन नसक्दा विश्वभर गहुँ मात्र नभई अन्य अन्नको भाव महँगिएको छ। गरिब देशहरूमा सामाजिक अशान्ति र भोकमरी नै उत्पन्न हुने हो कि भने भय बढेको छ। भारतले उत्पादन घटेको र खाद्य असुरक्षा बढेको भन्दै शनिबार मात्र गहुँको निर्यातमा रोक लगाउने निर्णय गरेको थियो। अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीच 93 दिनदेखि चलिरहेको लडाईँको अन्तिम परिणाम आउने टुङ्गो छैन। यसबीच युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा 2 हप्ताको शान्तिपछि बिहिबार रुसले भीषण गोलीबारी गरेको छ। त्यसमा परि 8 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। युक्रेनका प्रहरी प्रमुखले दिएको जानकारी अनुसार मृतकमा 5 महिनाको बच्चा र उसका पिता पनि छन्। आक्रमण भएको बेलामा उनीहरू सडकमा हिँडिरहेका थिए। बच्चाकी आमा गम्भीर घाइते भएकी छिन्। उक्त क्षेत्रको गभर्नर ओहोले सिनेहुबोवले रुसको ग्रेनेड लोन्चर तथा तोप आक्रमणका कारण वरपरका क्षेत्रहरूमा पनि असर परेको छ। खार्किभ नजिकको दरगाछी सहरमा एक अन्य व्यक्तिको मृत्यु भएको छ। इरानको दक्षिण पश्चिमी सहर आबादानमा 10 तले व्यापारिक भवन भत्किँदा 19 जनाको ज्यान गएको छ। अरू 37 जना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको खुजेस्टन प्रान्तका उप गभर्नर एहसन आवासपुरलाई उद्धृत गरी इरानको अर्ध सरकारी समाचार संस्था ISNले जनाएको छ। व्यस्त सहरमा निर्माणाधीन भवन भत्किँदा पसेकाहरूको उद्धारका लागि सुरक्षाकर्मी सहित झन्डै 2000 जना परिचालन गरेको छ। इरान सरकारले उद्धार कार्यलाई अन्तिम समयसम्म जारी राख्ने जनाएको छ। खेलकुद समाचार। नेपाल फुटबल सङ्घ इन्फाको अर्को महिना हुने चुनावको लागि अध्यक्षमा 354 जनाको उम्मेदवारी परेको छ। मनोनयन दर्ताको अन्तिम दिन हिजो राजीव पौडेलले अध्यक्षमा उम्मेदवारी दिएका छन्। यसअघि वर्तमान अध्यक्ष कर्मा छिरिङ्ग शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेवाङले उम्मेदवारी दर्ता गराएका थिए। यो सहित इन्फाको 21 सदस्यीय कार्यसमितिमा 54 जनाको उम्मेदवारी परेको छ। शेर्पा र नेवाङको वरिष्ठ उपाध्यक्ष र सदस्य सहितको प्यानल रहेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।